मेरो कारणले आज पार्टी संकटमा पर्नु हुँदैन र मैले निर्णय मेरो सभापति को जुन मैले उम्मेदवारीको घोषणा गरेको थिएँ त्यो म फिर्ता लिन्छु र बीपीको मेलमिलाप र गिरजाबाबुको सहमति सहकार्य र एकता त्यसलाई नै अगाडि बढाउने म साथीहरू सबैलाई प्रतिबद्धता दिन चाहन्छु गर्न चाहन्छु। अहिले चाहे शेरबहादुर भन्नुहोस्, चाहे सिटौलाजी भन्नुहोस्, चाहे जो भन्नुहोस्, म नै हो। निरन्तर 17 सालदेखि अकण्टक रूपमा कुनै दिन पनि नथाकिकन, कुनै दिन पनि विचलित नभइकन चाहिँ यो पार्टीलाई चाहिँ निरन्तर यसमा समर्पित भएर काम गरेको मान्छे छु म। त्यस कारण चाहिँ म शेरबहादुरजी भन्दा पनि सिनियर मान्छे हो र चाहिँ मैले एकपटक उहाँलाई विचलित हुनु लागेको बेलामा बचाएको छु। त्यस कारण उहाँ पनि अब यो विचलनबाट बचेर काङ्ग्रेसलाई एकताबद्ध गर्न अहिले उहाँले आउनुभयो भने उहाँको भूमिका पनि रहन्छ, त्यसो भएर पार्टीमा एकता पनि हुन्छ। यो पार्टीलाई एकतामा चाहिँ आबद्ध गर्न शेरबहादुरजीले यतिखेर चाहिँ आँट गर्नुभयो, साहस गरिदिएर एकतामा आफूलाई समर्पित गरिदिनुभयो भने उहाँको उचाइ पनि बढ्छ भन्दै म सम्पूर्ण साथीहरूलाई एकताको पक्षमा आह्वान गर्छु। Thank you.